हेलो एवरीवन एंड वेलकम बैक टू माय चैनल अगेन. आज मेरो क्लोथ इन ब्लाइंड चैलेंज को थर्ड डे हो र अहिलेसम्म चाहिँ मलाई के भइरहेको छ भन्दाखेरि मलाई बडी पेन हुँदैछ, तर हिजो जति सेकेन्ड डेमा मलाई जति भइरहेको थियो त्योभन्दा धेरै नै कम्ती हुँदैछ. र यहाँनिर चाहिँ आई गट इन्जर्डै भनौँ न, यहाँनिर चाहिँ अलिकति निलो निलो लाग्छ, दुख्दैछ मलाई हल्का. र सोच्दैछु आज चाहिँ लास्ट दुख्छ होला, त्यस भोलिदेखि चाहिँ दुख्दैन होला. र म फेरि वक पनि जानु भएको छु, मेरो बिचमा पानी परेर घरि के वकहरू पनि गएको छुइनँ है. र मैले मेरो वेटहरू पनि सबै नापेको छु है, र मेरो यस्तो वेस्टको यो आर्म्सहरूको सबै नापेको छु कि म तपाईँहरूलाई त्यो चाहिँ मेरो लास्ट भिडियोमा 28 डेजमा मात्रै त्यो सबै भन्छु, र कति चाहिँ त्यसमा मैले वेट लस गरेँ, कति चाहिँ मेरो के इम्प्रुभमेन्ट आयो है, त्यो चाहिँ मेरो लास्टको 28 डेज जब पुग्छु त्यति बेला मात्रै म त्यो कुरा चाहिँ रिभिल गर्छु. र त्यसको लागि चाहिँ गाइज बी पेसेन्ट है, अन्त सबैजना भएर पेसेन्टसँगले अब सबैजनाले मेरो भिडियो हेरिदिनुहोस् होला है, एभ्री डेको यसरी हेरिदिँदै जानुहोस्. र लेट्स मुभ टु आवर थर्ड डे एक्सर्साइज है.
र मेरो एक्सर्साइज के भयो कम्प्लिट भयो. थर्ड डे पनि मैले कम्प्लिट गरेँ र थर्ड डेमा चाहिँ त्यस्तो डाक्दो मलाई साह्रो परेन जति पहिला साह्रो परेको थियो है. तर पनि त्यो जस्ट बडी पेन भएकोले गर्दाखेरि चाहिँ अलिकति आफ्नो बडी कन्ट्रोल गर्नु साह्रो पऱ्यो होइन. नत्र त जति मलाई फर्स्ट डे र सेकेन्ड डेमा एक्सर्साइज गर्नु साह्रो पऱ्यो त्यति साह्रो परेन है. सो गाइज डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब र तपाईँहरूको माया मलाई यसरी नै दिइरहनुहोस् र मेरो नेक्स्ट डेको वर्कआउटको लागि होइन पेसेन्टली पर्खिनुहोस् र तपाईँहरूले पनि एक्सर्साइज गर्नुभयो भएन है डु लेट मी नो इन द कमेन्ट बक्स. र मेरो यो एक्सर्साइजको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ डोन्ट फर्गेट टु चेक इट. र त्यसबाट तपाईँहरूले पनि ट्राई गर्नुहोस् यु क्यान डु इट. हुन्छ नि अब फर्स्ट डे सेकेन्ड डे साह्रो पर्छ जस्तै मैले तपाईँहरूलाई मेरो एक्सपिरियन्सहरू भने है त्यसरी तपाईँहरूलाई पनि साह्रो पर्छ है तर तपाईँहरूले पनि गर्नु सक्छ. सो ट्राई इट गाइज. बाई गाइज.